दर्शकबिन यति बेला यो काठमाडौँको कमलादी स्थित नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशन चलिरहेको छ र के भइराखेको छ खास महाधिवेशनमा अबको माओवादी कतातिर जाँदैछ कस्तो नेतृत्व तय गर्दैछ यो महाधिवेशनले विविध विषयमा चाहिँ तपाईँहरूलाई यो महाधिवेशनमा आउनुभएका प्रतिनिधिहरूको प्रतिक्रिया लिने क्रममा छु तपाईँहरूलाई देखाउने क्रममा छु र मसँग यति बेला जोडिनु भएको छ प्रदेश एकका माओवादी केन्द्रका अध्यक्ष हर्का बहादुर नेम्बाङ मिक्सो आउनुहोस् उहाँलाई रातोपाटीमा स्वागत गरौँ यहाँलाई स्वागत छ धन्यवाद छ विशेष गरेर यो महाधिवेशनमा के भइराखेको छ अहिलेसम्म के भयो अहिले त अब प्रारम्भिक चरणमै छ भन्नुपर्छ त्यसमा अध्यक्ष कमरेडले 45 पृष्ठ लामो दस्तावेज प्रस्तुत गर्नुभएको छ त्यसमाथिको छलफल सकिएर प्रस्तुतिकरणमा गएको छ अहिलेसम्म आउँदाखेरि करिब 20 जति समूहले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र बाँकी सकेपछि अब डकुमेन्टको निष्कर्षतिर थप कन्क्लुजनतर्फ जान्छ होला अब माओवादीले जुन खालको हिसाबले चाहिँ गरिराखेको छ अथवा छलफल भइराखेको छ यो छलफलको निष्कर्षले चाहिँ अबको माओवादी कतातिर जाँदैछ हिजो 11 गतेदेखि अगाडि अथवा चाहिँ महाधिवेशन सुरु हुनुभन्दा अगाडिको माओवादी र महाधिवेशन सकिएपछिको माओवादी कस्तो हुँदैछ स्वाभाविक हिसाबले हामीले अब यो महाधिवेशन सकिएपछि हाम्रो अब जसरी सर्पले काचुली फेर्छ वर्षमा एकपटक त्यस्तै गरेर हामी माओवादी पार्टीले पनि चाहिँ हाम्रो नयाँ काँचुली फेरेरै निस्किनेवाला छौँ यसमा दुई मत छैन त्यसमा अहिलेसम्म हामीले बढी उखान र व्याख्या गर्दै आएको वर्ग सङ्घर्ष सर्वराव अधिनायकत्व लगायतका बल प्रयोगको सिद्धान्तलाई अहिले हामीले केही क्षण चाहिँ थाँती राखेर शान्तिपूर्ण सङ्घर्ष शान्तिपूर्ण समाजवादी आधार तयार गर्ने दिशातर्फ उन्मुख हुँदैछौँ त्यसो हुँदाखेरि हामी यो हलबाट निस्किँदै गर्दाखेरि माओवादी पार्टीलाई नयाँ पुनर्जीवन दिनेछौँ नयाँ यात्रातर्फ सोझ्याउनेछौँ त्यो नयाँ यात्रा भनेको चाहिँ समाजवाद निर्माणतर्फ वैज्ञानिक समाजवाद निर्माण गर्नेतर्फ हामी अग्रसर हुनेछौँ त्यसो हुँदाखेरि हामी नयाँ ढङ्गले नयाँ सिराबाट नयाँ कोडबाट नयाँ उचाइबाट रूपान्तरणसहित हामी अगाडि आउनेछौँ यी रूपान्तरणका आधारहरू चाहिँ के मान्न सकिन्छ यो दस्तावेजमा लिएअनुसार होइन र जस्तो कि त्यो कति सम्भव छ रूपान्तरणको जुन आधारहरू छन् के हुन् र त्यो सम्भव कति छ रूपान्तरण भनेको अहिलेको दस्तावेजको मूल सकारात्मक पक्ष भनेको चाहिँ एउटा चाहिँ हामीले महान सुरुवात गर्न खोजेका छौँ यो महान सुरुवात केमा गर्न खोजेका छौँ भने अघि मैले भने हामी समाजवादको यात्रातर्फ जान खोज्दैछौँ अर्को यसले दिशानिर्देश गर्न खोजेको भनेको महान रूपान्तरण हो महान रूपान्तरण भनेको चाहिँ आफैलाई बदल आफ्नो टाउकोमा आफै आगो हाल होइन आफूलाई रूपान्तरण गर भन्ने मूल पक्ष हो त्यसो हुँदाखेरि अहिले हामीले हिजो विगतमा हामीले कुन पोइन्टमा कुन बिन्दुमा कुन ठाउँमा आएर कमजोरी गऱ्यौँ कुन नेताले के गर्यो हेडक्वार्टरले के कमजोरी गर्यो त्यसको समीक्षा वस्तुवादी समीक्षा अहिलेको डकुमेन्टले गरेको छ हामीले गरेका छौँ वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ त्यसो हुँदाखेरि पहिला आफूलाई चिन र अगाडि बढ भने जस्तै अहिले हामीले हाम्रो कमजोरीहरू के हुन् हाम्रा सीमाहरू के हुन् हामीले गर्न छुटाएका कुराहरू के हुन् भन्ने कुरा पत्ता लगाएका छौँ सत्यबाट तथ्य पत्ता लगाउने हाम्रो विधि मुताबिक अहिले हामी रूपान्तरण हुने चरणमा छौँ त्यसो हुँदाखेरि हामीले हाम्रो वास्तविक अवस्था बुझिसकेपछि अब नयाँ ढङ्गले त्यसबाट पाठ सिक्दै अगाडि बढ्ने कुरा छँदैछ त्यस हिसाबले रूपान्तरणको जुन कुरा छ हामी नयाँ ढङ्गले रूपान्तरित हुन्छौँ भन्ने कुरामा दुई मत हुने छैन तपाईँले भन्नुभएको रूपान्तरण जुन माओवादीको जुन दस्तावेजमा पनि आएको छ सांस्कृतिक रूपान्तरण यो रूपान्तरण साँच्चै नै कोबाट सुरु हुन्छ कहिलेबाट कहाँबाट सुरु हुन्छ यो रूपान्तरण भनेको अध्यक्ष कमरेडले उल्लेख गरिसक्नु भएको छ उहाँबाटै सुरु हुन्छ अहिलेको हाम्रो सर्वोच्च कमान्डर भने पनि सर्वमान्य नेता भने पनि सर्वोच्च नेता भने पनि पार्टी अध्यक्ष भने पनि कमिटी अध्यक्ष प्रचण्ड हुनुहुन्छ उहाँबाटै यो रूपान्तरणको सुरुवात हुन्छ दस्तावेजमा यसको चाहिँ पलकदमी उहाँले लिनुभएको छ उहाँ सँगसँगै पार्टीका शीर्ष नेताहरू स्थायी समितिका सदस्यहरू केन्द्रीय सदस्यहरू हामी सम्पूर्ण पार्टीका सदस्यहरू विभिन्न कमिटीका नेतृत्वकर्ताहरू पनि चाहिँ अब क्रमशः रूपान्तरणको अभियानमा हामी जानेछौँ यसैले हामी सांस्कृतिक रूपान्तरण भन्छौँ सांस्कृतिक रूपान्तरण भन्ने बित्तिकै विचारमा रूपान्तरण हुने कुरा हाम्रो कार्यशैलीमा रूपान्तरण हुने कुरा
हाम्रो तपाईको चाहिँ बिग्रेका आचरणहरुको रूपान्तरण हुने कुरा हाम्रो सांस्कृतिक हिसाबले तपाईको चाहिँ रूपान्तरण हुने कुरा प्रमुख हुन आउँछ त्यसकारणले यो रूपान्तरण भनेको चाहिँ एउटा पक्षमा मात्र हैन समग्र क्षेत्रमा हाम्रो जहाँ जहाँ कमजोरीहरु छन् जहाँ जहाँ समस्याहरु छन् ती सबै समस्याबाट चाहिँ नयाँ ठाउँमा रूपान्तरण हुने कुरा हो अब जुन खालको हिसाबले जनयुद्ध सुरु भएको थियो सशस्त्र जनयुद्ध सकिएको थियो तपाई त्यसको आफै एउटा भिक्टिम पनि हो तपाई आफैमा घाइते पनि हो हैन घाइते परिवारबाट पनि पर्नुहुन्छ तपाई यो नेतृत्वमा आइपुग्दाखेरि चाहिँ अब जुन खालको उद्देश्य लिएर माओवादी आइपुगेको यहाँ आइपुगेको छ त्यो उद्देश्य पुरा भयो कि भएन र अब चाहिँ जनतासँग पार्टीको सम्बन्ध कस्तो रहन्छ उद्देश्य त अझै पुरा भएको छैन हामीले जनयुद्ध सुरुवात गर्दै गर्दाखेरि एउटा जुन उद्देश्य राखेका थियौँ त्यो उद्देश्य एक हदसम्म पुरा भएको छ किनभने माओवादी जनयुद्धले जुन जुन एजेन्डाहरू उठायो त्यो एजेन्डामै देश हिँडिरहेछ हामी हिँडिरहेका छौँ अहिलेका राजनीतिक दलहरू हिँडिरहेछ यो त प्रश्न छ हामीले उठाएका मुद्दा भनेको त संविधान सभा थियो संविधान सभाबाट नयाँ संविधान थियो त्यो पुरा भएको छ जनताको पक्षमा कति अधिकारहरू आए त्यसको लेखाजोखा होला तर हामीले भनेको संविधान सभाबाट संविधान जारी भएको छ दोस्रो कुरा संहिता माओवादीको एजेन्डा हो संहिता लागू भएको छ धर्मनिरपेक्षता माओवादीको एजेन्डा हो त्यो लागू भएको छ समानुपातिक समावेशिता माओवादीको एजेन्डा हो त्यो लागू भएको छ यस्तै थुप्रै माओवादी एजेन्डाहरू तपाईँको अहिले चाहिँ नेपाली चाहिँ उमा चाहिँ लागू भएको छ त्यसो हुँदाखेरि माओवादीको एजेन्डामा यो देश हिँडिरहेछ भनेपछि हिजो चाहिँ माओवादी कार्यकर्ताहरू जसरी तपाईँको चाहिँ जनयुद्धमा लामबद्ध भए हामी लामबद्ध भयौँ थुप्रै साथीहरू घाइते भए थुप्रै साथीहरू शहीद भए थुप्रै साथीहरू तपाईँको चाहिँ अब जेल यातनाबाट पीडित भए उहाँहरूको सपना नै तपाईँको चाहिँ यो हो त्यसो हुँदाखेरि हामीले लिएको लक्ष्य केही प्राप्त भएको छ अझै पनि हाम्रो अन्तिम लक्ष्यमा पुग्न बाँकी छ पार्टी र जनताबीचको सम्बन्ध चाहिँ कस्तो रहन्छ कसरी त्यो सम्बन्धमा तपाईँहरू विस्तार हुनुहुन्छ अब जनता बिनाको पार्टी सम्भव छैन होइन जनता नै हाम्रो चाहिँ मूल आधार हो त्यसकारण जनमुखी हामीले तपाईँको काम गर्ने जनतासँग जोडिने उत्पादनसँग जोडिने कामले हामीले अहिले डकुमेन्टले पनि विशेष प्रस्तावमा राखेका छ त्यसकारण जनतालाई कन्भिन्स गर्ने गरी जनतालाई कन्भिन्स हुने गरी हामी कार्ययोजना बनाउँछौँ र जनतालाई हामी साथमा लिन्छौँ अब पार्टी नेतृत्वको कुरा छ किनभने योभन्दा अरू पार्टीहरूको नेतृत्व जुन महाधिवेशनमा पनि चाहिँ नेतृत्वको कुरा आयो नेतृत्व परिवर्तनको कुरा आयो युवाहरूको कुरा आयो होइन अरू अरू पार्टीको हेर्दा पनि अब माओवादीको नेतृत्वमा पनि त्यो प्रश्न खडा भएको छ अबको पार्टी नेतृत्व कस्तो हो को हो पुरानै निरन्तरता हो अध्यक्ष प्रचण्डकै निरन्तरता हो अथवा परिवर्तनको आधारहरू छन् अहिले अध्यक्ष कमिटी प्रचण्डको विकल्प खोजिहाल्ने बेला भएको छैन किनभने हिजो लामो समयदेखि उहाँले नेतृत्व गर्नुभएको छ र अहिले पनि उहाँको विकल्पमा नयाँ टिम तयार भइसकेका छैन विकल्पमा टिम त आउँछ नै होला तर अहिलेको सन्दर्भमा चाहिँ अध्यक्ष कमिटी प्रचण्डको विकल्पमा नयाँ टिम आएको छैन र अहिलेको महाधिवेशनबाट अध्यक्षकै नेतृत्वमा अध्यक्ष कमिटी प्रचण्डकै नेतृत्वमा चाहिँ टिम बनेर जान्छ बाँकी 15 जनाको पदाधिकारी बनाउने भन्ने छ 15 जनाको पदाधिकारी बनाउने सन्दर्भमा सबैले समेट्ने कुरा होला त्यहाँ चाहिँ तपाईँको चाहिँ समावेशिताको कुरा पनि होला होइन विभिन्न क्लस्टरको कुरा होला ती सबैलाई समेटिन्छ तर अहिले अध्यक्ष कमिटी प्रचण्डकै नेतृत्वमा हाम्रो टिम बन्छ यो विशेष गरेर नि जुन माओवादीमा प्रचण्डको जुन खालको एउटा विरासत जस्तै बनेको छ होइन खासमा यो विरासत कायम हुनु चाहिँ पार्टी नेतृत्व गर्न सक्ने सक्षम नेतृत्व खडा हुन नसक्नु नै कारण हो अथवा चाहिँ च्वाइस नै त्यही होइन मूल कुरा त नेतृत्व भनेको त विचार हो नि त नेतृत्व भनेको आफ्नै व्यक्ति मात्रै होइन त्यो विचार हो अहिलेको समग्र विचारको चाहिँ केन्द्र भनेको अध्यक्ष कमिटी प्रचण्ड हो त्यो जनयुद्धदेखि नै उहाँले तपाईँको चाहिँ यो हाम्रो वैचारिक आयामहरूको वैचारिक दिशानिर्देशनको नेतृत्व गर्नुभयो त्यसो हुँदाखेरि अहिलेसम्म पनि उहाँले नेतृत्व गरिराख्नु भएको छ त्यसकारण उहाँको विचार रहन्जेलसम्म उहाँले नयाँ विचार तपाईँको पार्टीमा चाहिँ एउटा आइरहँदासम्म उहाँकै नेतृत्वमा चाहिँ पार्टी बन्छ सङ्गठन बन्छ होइन अब फरक ढङ्गले सोच्ने बेला भएको छैन भनेपछि अध्यक्ष प्रचण्डलाई चाहिँ उहाँको प्रतिस्थापनका लागि नेतृत्व जन्मिएको छैन अहिलेसम्म त्यो देखिएको छैन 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 अहिलेसम्म छैन यसमा ढुकाउनुहोस् अध्यक्षकै नेतृत्वमा हाम्रो टिम बन्छ भनेपछि अब पार्टीभित्र महासचिवको पनि अर्को पेचिलो चाहिँ विषय उठेको छ महासचिवको विषय चाहिँ आम रूपमा पेचिलो बन्दै गएको छ खास के भइराखेको छ के छ अवस्था
महासचिवको कुरा पनि उठ्याछ उठ्न चाहिँ तर अहिले हामीले ठ्याक्कै ए हो भन्ने पात्र भनिहाल्ने बेला भएको छैन अहिले आशा गरौँ पार्टीले उपयुक्त मान्छे होइन कार्यकर्ताले रुचाएको मान्छे कार्यकर्ताको भावना बुझ्ने सङ्गठनको भावना बुझ्ने सङ्गठनमा तपाईँको चाहिँ टाइम दिन समय दिन सक्ने नेता कमेडहरूलाई महासचिवको जिम्मेवार दिएला अहिले पात्रकै बारेमा यही हो भन्न चाहिँ सक्ने अवस्था छैन सहमतिकै सहमतिबाटै तपाईँको चाहिँ हाम्रो नेतृत्व चयन हुने प्रबल सम्भावना भएकोले पार्टीले र हाम्रो समग्र अब यो महाधिवेशनले नेतृत्वको महासचिवको बारेमा चाहिँ छिनोफानो गर्ला अब अन्तिममा नि मैले अघि प्रचण्डकै प्रसङ्ग जोडेको थिएँ जसरी पार्टीलाई एक हिसाबले उहाँले चलाइराख्नु भएको छ होइन उहाँ नै अध्यक्ष भइराख्नु भएको छ र पार्टीमा चाहिँ नेतृत्वको चाहिँ नेतृत्व हस्तान्तरण नभएकै कारणले गर्दाखेरि पार्टीबाट धेरै वरिष्ठ नेताहरू चाहिँ बाहिरिनु भएको भन्ने खालको टिप्पणी पनि आउँछ जस्तो बाबुराम भट्टराई निस्किनु भयो अरू उहाँ लगायत होइन धेरैजना निस्किसक्नु भएको छ रामबहादुर थापा बादल निस्किसक्नु भएको छ यी हिसाबले उहाँको विकल्प खोज्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई व्यक्तिगत हिसाबमा र एउटा चाहिँ तल्लो तहको चाहिँ एउटा कार्यकर्ताको हिसाबमा नेताको हिसाबमा होइन अहिले त तपाईँको मैले अघि भनिहालेँ नि हाम्रो निर्विकल्प हुन्छ जस्तो लाग्छ कि लाग्दैन होइन छैन त्यस्तो कारण होइन अहिलेसम्म हाम्रो निर्विकल्प नेता अध्यक्ष कमेडै हो पसन्द नै हो यसमा दुईमत छैन त्यो कसैले तपाईँको आवाज उठाएको पनि छैन र फेरि तपाईँको चाहिँ अध्यक्षले नियमित तपाईँको चाहिँ नेतृत्व गरेकोले गर्दाखेरि अरू हाम्रा नेताहरू चाहिँ बाहिरिए भन्ने कुरा नि त्यो चाहिँ फगत आरोप मात्रै हो किनभने उहाँहरूको वैचारिक विचलन भइसकेपछि यो पार्टी छोड्नुभएको हो र मैले त हिजो तपाईँको चाहिँ रिपोर्टिङको क्रममा पनि उठाएको छु उहाँहरूले गद्दारी गर्नुभएको छ त्यो गद्दारीलाई तपाईँको चाहिँ डकुमेन्टेसन गर्नुपर्छ त्यसमा तपाईँको चाहिँ बाबुराम भट्टराई बादल लगायतका अरू नेताहरू हुन्छ उहाँहरूले गद्दारी गर्नुहुन्छ उहाँ त दक्षिणपन्थी भाषामा भाषिसक्नु भएको छ नि त वैचारिक हिसाबले पनि त्यसो हुँदाखेरि उहाँहरूको विचारमै विचलन भइसकेपछि विचारबाटै स्खलित भइसकेपछि उहाँहरूले पार्टी छोड्नुभएको हो अब नेतृत्वमा उहाँहरूले विवाद गरेर नेतृत्वमा आफूलाई तपाईँको चाहिँ उभ्याएर अथवा चाहिँ प्रतिस्पर्धीको रूपमा उभ्याएर उहाँले छोड्नु भएको होइन हस् धन्यवाद ल धन्यवाद